न्युज अपडेटमा आज हामीसँग रहेका छन् पछिल्लो 24 घण्टामा कोरोना संक्रमितको सङ्ख्या कति र मृत्यु हुनेको सङ्ख्या कति यो सम्बन्धी जानकारी रहेको छ। त्यसैगरी नाकाबन्दीको घाउमा मलमपट्टी थप्न 5 वर्षपछि पोखरामा सुरु भयो पेट्रोलियम डिपोको निर्माण। भारतमा हल्ली खल्ली, वामदेवलाई अर्थमन्त्रीको ढोका बन्द, रक्षा मन्त्री बनाइने र आज बस्ने बैठकले तय गर्दै नेकपा फुट्ने या जुट्ने। नमस्कार, न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। म दिवस बुढाथोकी। अब सुन्नुहोस् पुरा खबर। नेपाल कम्युनिस्ट पार्टीको आजका लागि तय भएको सचिवालय बैठकमा प्रधानमन्त्री केपी शर्मा ओली विरोधी पक्षधरले महत्त्वपूर्ण प्रस्ताव अगाडि सार्ने भएको छ। कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, वरिष्ठ नेताद्वय माधव कुमार नेपाल र झलनाथ खनाल पक्षधरले विगतको सहमति कार्यान्वयनको बिन्दुबाटै अगाडि बढ्ने प्रस्ताव प्रस्तुत गर्ने भएको हो। विश्वस्त स्रोतका अनुसार सहमतिका लागि हालै गरिएको नयाँ मन्त्री नियुक्ति र राजदूत नियुक्तिको सिफारिस गर्ने निर्णय सच्याउनु पर्ने प्रस्ताव ओली विरोधी पक्षले राख्दैछ। डाक्टर युवराज खतिवडा, लोकदर्शन रेग्मी लगायतलाई राजदूत नियुक्तिका लागि गरिएको सिफारिस र नयाँ मन्त्री नियुक्तिको निर्णय सच्याउनु पर्ने मुख्य प्रस्तावका अलावा अन्य प्रस्ताव पनि तयार गरिएको छ। पार्टीमा छलफल नगरी ओलीले एकलौटी ढङ्गबाट महत्त्वपूर्ण निर्णयहरू गरेको भन्दै प्रचण्ड लगायतका नेताहरू असन्तुष्ट रहेका छन्। सर्वोच्च अदालतले बुधबार गरेको फैसलासँगै नेपाल कम्युनिस्ट पार्टी नेकपाका उपाध्यक्ष समेत रहेका वामदेव गौतम अब सङ्घीय सरकारमा मन्त्री बन्ने चर्चा सुरु भएको छ। साथै अब गौतमले कुन मन्त्रालय सम्हाल्लान् भन्ने चासो समेत राजनीतिक वृत्तमा चल्न थालेको छ। बालुवाटार स्रोतका अनुसार गौतमले कुन मन्त्रालयको जिम्मेवारी पाउँछन् भन्ने निश्चित नभए पनि जिम्मेवारी पाउने भने निश्चित रहेको छ। यसअघि अर्थ मन्त्रालय दाबी गरेका गौतमले उक्त मन्त्रालय पाउने सम्भावनालाई तत्काललाई टरेको छ। गौतमले सुरुमा रोजेको अर्थ मन्त्रालय नेकपा महासचिव विष्णु पौडेलले हात पारिसकेका छन्। र पछिल्लो 24 घण्टामा थप 1913 जनामा कोरोना भाइरस सङ्क्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभरका प्रयोगशालामा 10,022 नमुना परीक्षण गर्दा उनीहरूमा सङ्क्रमण पुष्टि भएको हो। मन्त्रालयका अनुसार यो सहित मुलुकभर अब सङ्क्रमितहरूको सङ्ख्या 2,04,242 पुगेको छ भने मृतकको सङ्ख्या 11,089 पुगेको छ। पछिल्लो 24 घण्टामा 23,049 जना सङ्क्रमण मुक्त भएका छन्। यो सहित सङ्क्रमण मुक्त हुनेको सङ्ख्या 1,64,592 पुगेको छ। मन्त्रालयका अनुसार अहिले देशभर सक्रिय सङ्क्रमितको सङ्ख्या 38,461 पुगेको छ। आज थप 15 जना कोरोना सङ्क्रमितको मृत्यु भएको छ। यो सहित मृतकको सङ्ख्या 11,089 पुगेको हो। नेपाल आयल निगमले क्षमता विस्तारको पहिलो चरण अन्तर्गत गण्डकी प्रादेशिक कार्यालयमा 1 करोड लिटर क्षमतायुक्त डिपोको निर्माण सुरु हुन लागेको हो। सो आयोजनाको बिहिबार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले शिलान्यास गरेका हुन्। आयोजना कार्यान्वयनको सबै पूर्व तयारी सकिएपछि बिहिबार सो आयोजनाको औपचारिक शिलान्यास गरिएको हो। बिहिबार मन्त्री भट्टले यसको शिलान्यास गरेका हुन्। मन्त्री भट्टले शिलान्यास गरेसँगै निर्माण कार्य तीव्र रूपमा अगाडि बढाउने तयारी भएको छ। पोखरा महानगरपालिका वडा नम्बर 19 र 30 मा पर्ने गोगनगैंडा क्षेत्रको निगमको आफ्नै स्वामित्वमा रहेको जग्गामा उक्त डिपो बनाउन लागिएको हो। जर्मन प्रविधिमा आधारित भई निर्माण हुने यो डिपो पूर्ण अटोमेटेड हुनेछ। डिपोमा अत्याधुनिक सुरक्षा उपकरण तथा आगलागी नियन्त्रणका लागि विशेष यन्त्र जडान गरिनेछ। क्षमताको हिसाबले यो डिपो अम्लेखगञ्ज पछिकै ठुलो हुनेछ। निर्माणाधीन डिपोमा 50-50 लाख लिटर भण्डारण क्षमताका 2वटा ट्याङ्की रहनेछन्। प्रादेशिक कार्यालय परिसरमै अहिले 3,50,000 लिटर पेट्रोल र 22,80,000 लिटर डिजेल भण्डारण गर्ने क्षमता छ। नयाँ डिपो निर्माणपछि अहिलेको डिजेल ट्याङ्की पेट्रोल भण्डारका लागि प्रयोग हुनेछ। यसो हुँदा कार्यालयसँग 1 करोड लिटर डिजेल र 26,50,000 लिटर पेट्रोल भण्डारण गर्ने क्षमता बन्नेछ। यो संरचना निर्माणपछि डिजेल भण्डारण क्षमता करिब 6.5 गुणासम्मले बढ्नेछ। अहिलेको रहेको डिपो क्षमताले गण्डकी प्रदेशको मागमा पेट्रोलमा 2 दिन र डिजेलमा 7 दिनको भण्डारण क्षमता छ। यो डिपो निर्माणपछि यो क्षमता क्रमशः 12 दिन र 30 दिनको माग धान्न सक्ने निगम गण्डकी प्रदेश कार्यालयका प्रमुख पुष्कर कार्कीले जानकारी दिएका छन्। यो डिपो स्वतन्त्र सम्भाव्यता अध्ययन तथा इन्जिनियरिङ अध्ययनका लागि पुलचोक इन्जिनियरिङ कलेज आइओई
नेपालले प्राविधिक सहयोग गरेको थियो। उक्त डिपो निर्माणका लागि ठेक्का प्रक्रिया भइसकेको छ। डिपोका लागि नेपाली र भारतीय कम्पनीले जोइन्ट भेन्चरमा निर्माण गर्न जिम्मा दिएको छ। नेपाली ठेकेदारहरू समानान्तर जेभी र रेली गियर तथा भारतीय कम्पनी भारत ट्याङ्कले उक्त डिपो निर्माणको टेन्डर पाएका हुन्। डिपो निर्माणका लागि प्रस्तावित लागत भ्याट बाहेक कुल 77 करोड 77 लाख रुपैयाँको लाग्ने भएको छ। सो कम्पनीसँग 2 वर्षभित्र कार्य सम्पादन गर्ने गरी सम्झौता भएको छ। तर ठेकेदार कम्पनीले उक्त समयावधि अगावै निर्माण सम्पन्न गर्ने प्रतिबद्धता जनाएको आयोजना प्रमुख मनोज ठाकुरीले जानकारी दिए। गोगन गैंडाको प्रादेशिक कार्यालयबाट हाल तनहुँको पश्चिमी क्षेत्र कास्की, लमजुङ, बागलुङ, पर्वत, म्याग्दी र स्याङ्जा उत्तरी भाग समेत गरी 6 वटा जिल्लाको पेट्रोलियमको आपूर्ति वितरण गर्दै आएको छ। लागतका आधारमा सस्तो पर्ने ठाउँ अनुसार सम्बन्धित केन्द्रबाट आपूर्तिको व्यवस्थापन गरिँदै आएको छ। यो डिपोको निर्माण भएपछि पनि प्रदेशको अहिलेको वितरण व्यवस्थामा खासै परिवर्तन हुने छैन। तर यसले काठमाडौँको अभाव परिपूर्ति गर्ने गरी पावर ब्याकअपको काम गर्न सक्ने निगमका कार्यकारी निर्देशक सुरेन्द्र पौडेलको भनाइरहेको छ। पुरानै भूमिमा डिपो निर्माण गर्न सफल भएकोले यसले निगमको 2 करोड रुपैयाँ जोगिएको पौडेलले बताए। नेपाल आयल निगमले 2058 सालमा पहिलो पटक एसियाली विकास बैङ्कको सहयोगमा नेपाल आयल निगमले पहिलो पटक डिपोको क्षमता बढाएको थियो। त्यसता क्षमता वृद्धिका कुनै काम भएका थिएनन्। अहिले भने निगमले आफ्नै स्रोतमा डिपो निर्माण गर्न लागेको हो। 58 सालमा डिपो बनाउँदा तत्कालीन अवस्थामा 14 दिनको माग धान्ने गरी पेट्रोलियमको भण्डारण गर्ने योजना बनाइएको थियो। तर बजारको समग्र माग बढ्दै जाँदा निगमको क्षमता कम हुँदै गएको छ। अहिलेको मागका आधारमा निगमसँग भण्डारण क्षमता करिब 6 दिनको मात्रै छ। निगमको पछिल्लो क्षमता विस्तार 2058 पछि नेपालको पेट्रोलियम क्षेत्रले ठूलो उतारचढाव बिहोर्यो। विश्व बजारमा पेट्रोलियम पदार्थको मूल्य बढ्दै जानु तथा आन्तरिक मूल्यमा विभिन्न कारणले घटबढ हुन नसक्दा निगमलाई भारतीय आयल कर्पोरेसनले पटक पटक तेल दिन बन्द गरेको थियो। त्यसबेला निगम टाट पल्टने अवस्थासम्म पुगेको थियो। मृत्युशैय्यामा पुगिसकेको निगमलाई स्वचालित मूल्य प्रणालीको सञ्जीवनी बुटी मिलेपछि निगम सुधारको बाटोमा गएको थियो। यसले भुक्तानी गर्ने पैसा नभएर आपूर्ति रोकिने अवस्थालाई एक प्रकारले अन्त्य गर्यो। वित्तीय समस्याबाट त निगमले एक प्रकारले मुक्ति पायो, तर भौतिक वा कूटनीतिक समस्यालाई रोक्न सक्ने क्षमता निगमसँग पनि भएन। नेपालको संविधान सभाले संविधान जारी गरेकोमा असन्तुष्टि जनाउँदै 2072 साल असोजमा भारतले नाकाबन्दी लगाएपछि भण्डारणको आवश्यकताको एकाएक आवश्यकता बढ्यो। ऊर्जाको प्रमुख स्रोतको रूपमा रहेको पेट्रोलियम पदार्थको आपूर्ति ठप्प हुँदा त्यति बेला नेपालको भान्सा, यातायात, उद्योग धन्दा र पेसा व्यवसायमा समेत निकै ठूलो असर गर्यो। करिब 5 महिना लगाइएको नाकाबन्दीले नेपालको आर्थिक अवस्थामा पनि नराम्रो धक्का दियो। सो वर्ष आर्थिक वृद्धि दर शून्यको नजिक पुग्यो भने मुद्रास्फीति दर दोहोरो अङ्कको हाराहारीमा पुगेको थियो। त्यसबेला इन्धनको अभाव यतिसम्म चुलियो कि सुरक्षा निकाय र एम्बुलेन्सलाई चाहिने इन्धनको आपूर्ति गर्न समेत सरकार सक्षम थिएन। यही विषम अवस्थाबाट सिर्जित घाउको मलम स्वरूप निगमको भण्डारण क्षमता विस्तार सुरु गरिएको हो। तर जग्गा खरिदमा भ्रष्टाचार प्रकरणपछि क्षमता विस्तार प्रक्रियामा ढिलाइ भएको थियो। यो डिपोको शिलान्यासपछि अब भैरवा तथा चितवनमा पनि डिपो निर्माण प्रक्रिया अघि बढ्नेछ। यो आयोजनाको सुरुवातलाई निगमले क्षमता विस्तारको सुरुवातको रूपमा लिएको छ। ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटको समय सकिएको छ। अर्को न्युज अपडेटमा फेरि हाम्रो भेट हुनेछ। तबसम्मको लागि म विवश बुढाथोकीलाई आज्ञा दिनुहोस्। हाम्रो यो भिडियोलाई सेयर गर्नुहोला। नमस्कार।